Naman positive. Yes, SIRD ko auditorium ma sarvapratham ta aaja ka mukhya atithi mahoday visishta atithi mahoday ani entrepreneurs haru tapai yahan nira upasthit hunuhuncha tesari nai press media ra ta Sikkim Chronicles kramai sanga mukhya atithi mahoday विशिष्ट अतिथिहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ र यस कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि आज हाम्रा एमडी साहब उहाँको उपस्थिति पनि हुनुहुन्छ र आजको कार्यक्रमलाई उहाँले एउटा कभरेज दिइरहनु भएको छ र यस सेमिनारमा म राबदिन भुटिया आज डाइरेक्टर एसआईआरडी उहाँ डिआइसी का जनरल मैनेजर भी हुनुहुन्छ हाम्रा विकास मुखिया सर अनि एसडीएम जोरथाङ मैडम धन्यवाद छ देख्छौँ होला भनेर आज हामी थोरै छौँ तर मलाई आशा छ आजको यो यस सेमिनार पश्चात त हामीले तपाईँहरू आफ्नो आफ्नो जग्गामा गएर है धेरै किन भन्दाखेरि किन चाहिँदैन क्वालिटीमा चाहियो र हामी थोरै छौँ हामी मलाई आशा छ तपाईँहरूसँग क्वालिटीको हुनुहुन्छ है र हामीले समाजमा गएर एउटा कसरी विकास गर्ने है कसरी उन्नति गर्ने भनेर म आशा जनाउन चाहन्छु इन्डस्ट्री डिपार्टमेन्टबाट डिप्टी म्यानेजर उहाँका के अरे इन्सपेक्टरहरू उहाँको टोलीहरू सबै यहाँ उपस्थित भइदिनु भएको छ यसै गरेर हाम्रो ब्रान्चबाट सबैबाट किन स्मार्ट बोर्डर हुनुपर्ने रहेछ भनेर त्यो मेसेजलाई तपाईँहरूले राम्रोसँगले बुझाइदिनु भयो भने अब यसो सुन्दा त स्मार्ट बोर्डर भनेको त राम्रो लुगा लाउने चिटिक्क परेको है फाइनेन्सियल डिसिप्लिन हुने चाहिँ स्मार्ट वर्कर हुन्छ है कुनै पनि तपाईँले लोन लिनुमा सबैमा डिसिप्लिन हुनु पऱ्यो के कारणले लिएको कति इन्कम हुन्छ कति मैले खाने कति ब्याङ्कलाई दिने है तपाईँ त्यो कुरा सबै कुरा बुझेर चाहिँ एउटाले लोन लियो भने चाहिँ ऊ चाहिँ सक्सेसफुल वर्कर हुन्छ भन्ने यस स्टेजमा निम्त्याउन चाहन्छु आफ्नो स्वागत भाषण गर्ने अनि अघि चिफ जनरल म्यानेजर साहबले भन्नुभयो कि स्मार्ट बोर्ड किन चाहिँ हुनुपर्ने के कस्तो कसरी लोन लिने कस्ता कस्ता हामीले अर्गनाइज यहाँ गरेको छौँ र यस कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने हाम्रा स्टेट ब्याङ्क अफ सिक्किमका हाम्रा अनरेबल चेयरमेन सर डिबी नन्दुगाउँ भिडियोबाट आउनुभएको एडी म्याम हाम्रो इन्डस्ट्री डिपार्टमेन्टका हाम्रा अफिसियल विषय गरेर आजको मिटिङ अर्गनाइज गर्नुमा आजका मुख्य अतिथि अनरेबल चेयरमेन स्टेट ब्याङ्क अफ सिक्किम श्री डिबी गुरुङ सर उहाँलाई एकदम स्वागत जनाउँदै स्मार्ट बोर्ड को हो स्मार्ट बोरोवर को हुन्छ हु क्यान बी अ स्मार्ट बोरोवर अ भेरी इम्पोर्टेन्ट क्वेसन हामीले दुई चार दिन अगाडि एउटा लाइभ अन टेलिभिजन लाइभ अन सोसियल मिडिया हामीले एउटा सेमिनार पनि गरेको थियौँ ग्याङ्टोक त्यसमा यो प्रश्न हामीलाई गरिएको थियो हु इज अ स्मार्ट बोरोवर हामी ज्यादा हामी ओभर बोरोइङ गर्ने हाम्रो टेन्डेन्सी हुन्छ होइन अघि मात्र हामी डाइरेक्टर साहबको च्याम्बरमा बसेर वी वर डिस्कसिङ कुन प्रकारले यो ओभर बोरोइङ फाइनेन्सियल प्लानिङ बिनाको बोरोइङ नै हाम्रो परिवारमा हामीले अशान्ति फैलाउँछ सोसाइटी सर्ट
and how to become a smart borrower. हामीले देखेका देखेका छौ हाम्रो राम्रो बोली दिदैन and we were discussing यो किन हुँदैछ. One of the reason is over husband wife ma hai chhora chhori ma bian dekhi haina. So these are the result of financial mismanagement. र हामीले ओभर बोरोइङ गर्दाखेरि होल अफ अवर लाइफ हुन्छ नि होइन जिन्दगीको मतलब हुन्छ नि जिन्दगी भनेको एउटा जिउन होइन हामीले मजाले एउटा भन्छ नि आरामको जिन्दगी भन्ने एउटा डेफिनेसन छ नि त्यसलाई नै हामीले बिगारेर राखिदिन्छौँ बिकज अफ अवर पसिनाको कमाइ भन्थ्यो उहिले आजकल त पसिनाको कमाइ भन्ने त सुन्न छाड्यो त्यसले गर्दाखेरि नै बन्द गरेछ है हाम्रो सिजिएम साहब जिएम साहब हुनुहुँदै हेर्नु जाऊ त अलिक हल्ला ठिक छैन भन्दाखेरि दोकान त चार महिना अगाडि बन्द गरेछ कता गयो भन्दा त घर मालिक ऊ त कहिले बन्द गर्यो यो त चार पाँच महिनादेखि त दोकानै छैन भने लो यो त भए ठिक भएन चालो पनि याद छैन यो हामी चेयरमेन चालो भनेपछि चेयरमेन साहबको उसमा आइहाल्छ हो फेरि सार अप्ठ्यारो हुन्छ अहिले एफआइआर गरिदिउँ देखा जाला भने एफआइआर गरिदिउँ एरेस्ट गरेर हिजो बेलुकासम्म त्यो बेल भएको थिएन हो थानामा रातभरि चिसो भुइँमा हो हिजो बेलुकासम्म चाहिँ बेल भएको थिएन कति बेला बेल भयो आई डोन्ट नो होइन हाम्रो मिडियाको साथीहरू तपाईँले खोज्यो भने चाल पाइहाल्छ त्यस्तो हुन्छ होइन अर्को कुरो चाहिँ ढाँडको पर्चा हो त्यो ढाँडे त्यो उसको पर्चा राखेपछि त्यो लगेर लान्छ नि भन्छ कतिजना भन्छ हाम्रो मेरो त मोर्गेजै छैन मैले त पर्चै दिएको छैन मेरो त के लान्छ भन्छ यसमा के छ भने नि कानुनमा ब्याङ्कलाई है लले भन्छ तपाईँहरूलाई नि त्यो मोर्गेज गर्नै पर्दैन मोर्गेज गर्ने केही जरुरतै छैन मोर्गेज त हामी किन गराउँ भन्छ भने त्यो जस्ट इन्डिकेटिभ मात्रै हो तपाईँहरूलाई एउटा याद दिलाउनु कि तपाईँले आफ्नो क्वेसन अलिकति रेडी राख्ने है त र एमडी साहबले भन्नुभयो है तपाईँहरूलाई स्टार्टअप सिम लोन स्किमको बहुमूल्य उहाँले होइन आफ्नो शब्दहरू अथवा सजेसनहरू कतिवटा तपाईँहरूले राख्नुभयो आइडियासहरू दिनुभयो धेरै धेरै धन्यवाद दिँदै मेबी दुई यो एक दुई डेढ वर्ष अगाडि यो स्किमको अन्तर्गत उहाँले एभाइल पनि गर्नुभएछ है लोन एभाइल गर्नुभयो मौकालाई सायद मैले स्किलको मात्रै कुरा नगरेर एसआइआरडीको विषयमा पनि मैले त्यो कुरा राख्न चाहन्छु संक्षिप्तमा लेट मी स्टार्ट 2019 डिसेम्बरमा कोभिड क्राइसिस आयो अनि त्यो कोभिड क्राइसिस आएकोदेखि हाम्रो सबै कुरा थप सोसाइटीमा के हुँदैछ स्टेटमा के हुँदैछ राज्यमा के हुँदैछ देशमा के हुँदैछ अनि इन्टरनेसनल वर्ल्डमा के हुँदैछ भनेर हामीले त्यसमा रिसर्च गर्न थाल्यौँ रिसर्च गर्दै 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 जाँदाखेरि अब लास्टमा अथवा थियो थिएछ अथवा हाम्रो पुर्खाहरूले गर्नुभएको रहेछ कोभिडको टाइममा पनि बन्द भएन कोभिडको टाइममा पनि काहीँ न काहीँ पुगेर आम्दानी चल्न थाल्यो त्यसमा तर त्यो चिज लोन लिएर चाहिँ अझै राम्रो लाग्छ सिक्किम ब्याङ्कले लोन दिएर है हाम्रो यहाँ डिआइसीबाट दिएकोले गर्दा म अहिले चाहिँ राम्रो चल्दैछ मेरो अहिले अलिकति मेरो काम त त्यही हो म चाहिँ देवी माइसेकी म लेख्छुपल्ट मैले स्टार्टअप लोन लिएँ है मैले सिक्किम ब्याङ्कबाट स्टार्टअप लोन लिएको थिएँ पहिला मेरोमा के पनि थिएन त्यसो दोकानहरू चल्थेन पनि है दोकानहरू चल्थेन पनि सामानहरू भए पो दोकान चल्थ्यो सामानहरू नै थिएन दोकानै चल्नु सक्थेन तरको निम्ति अनि उहाँले सुरु गरेर अहिले तिन चारजना उहाँले आफ्नो इम्प्लोइमेन्ट जेनेरेट पनि गर्नुभएको छ उहाँलाई धेरै ताली है भन्नु परेमा मेरो अचार बनाउँछु है अचार बनाउँछु अचारमा एकदमै मलाई अब इन्ट्रेस्ट छ यहाँ मैले पहिला एसआरडीमा ट्रेनिङ पनि गरेको थिएँ किनभने अब मलाई एकदमै त्यो लोनको डर लाग्छ लोन भनेको कुरा चाहिँ हामीले लोन लिएर चाहिँ त्यतिकै बस्नु हुँदैन रहेछ लोन लिएर चाहिँ हामीले एकपट्टि मात्रै काम नगरेर सबैपट्टि काम ध्यान गरेर है हामीले तपाईँलाई म अनुरोध गर्न चाहन्छु यहाँ कसैलाई
ग्रोसरी लिएको छु चलाउँदैछु अहिले दोकान चाहिँ त्यसमा चाहिँ मैले के गर्दैछु भने लोन लिएर म नै जग्गा हेरिरहेको छु है त्यो जग्गामा चाहिँ हामीले मैले 10-12 नानीहरू अब केटाकेटीहरू भनौँ न है केटाकेटी भन्दा पनि अब 17-18-19 वर्षको नानीहरू छ उनीहरूले चाहिँ भन्दैछ म ट्रेनिङहरू गर्ने हामी होइन कम्ती छ अन्त उहाँ सरहरूले नै अलिक हेल्प माग्नु भन्ने एसआरडी डाइरेक्ट सक्यो हुन्छ उहाँले ट्रेनिङ दिइहाल्नुहुन्छ होइन तपाईँको ग्रुप बनाएर पठाउनुहुन्छ हामी फाइनेन्स गरिदिन्छौँ होइन गर्नेलाई भन्छ नि खाने मुखलाई हुन सक्यो किनभने यो एसवाइएसएस स्किम चाहिँ स्टेटको फ्ल्यागसिप प्रोग्राम भएको कारणले गर्दाखेरि अहिले टिआइसिसहरू चाहिँ फुल्ली प्याक छ दिनमा नभनेको पनि एउटा इन्सपेक्टरले नभनेको पनि 20 दिनदेखि 20 प्रोजेक्ट हेर्नु पर्दा सबै गरेको हुन्छ र मेरो भन्नु मतलब यो 650 नम्बर्स त्यसै आएको होइन र जति पनि बेनिफिसियरिज हुनुहुन्छ तपाईँको साथ हुनुहुन्छ म जे पिएसी पनि हुनुहुन्छ डाइरेक्टर एसआइडी पनि हुनुहुन्छ उहाँ जस्तो प्रोएक्टिभ अफिसर्स साथ हुनुहुन्छ डिप्टी साथ हुनुहुन्छ होइन उहाँले यत्रो एनालाइज गरेर स्टडी एक्जामिनेसन गरेर प्रोजेक्ट पठाउँदैछ होइन र उहाँले कति एकदमै राम्रो खालको मान्छेहरू आउँछ जो चाहिँ अर्काको गाडी बोक्छ अनि उहाँहरूको चाहिँ के भनाइ छ भने उहाँ पुनर चाहिँ डिजायरमा जान त डिजायर गाडी यस्तै डिजायर छ अनि अलिक हाई 80% आर कमिङ फर मर्गेज भन्ने इट इज रियली अ कन्सर्न यो कन्सर्न कुरा म सोध्छु पनि म आफूलाई टेन्सन पनि लाग्छ कसैको हेर्छु लोनको अमाउन्ट 5 lakhs हुन्छ कसैको 10-20-50 अमाउन्ट हुन्छ दिएपछि ब्याङ्कमा लगेर त्यो ब्याङ्कको अनुसारले ब्याङ्कले लोन दिने गर्छ है र त्यो सानो भाइको लोन इन्कमै छैन र उसले चाहिँ अब फेक इन्कम सर्टिफिकेट बनाएर ल्याएर चाहिँ मलाई दिनुहोस् आई वन्ट टु टेक आउट लोन भन्छ एन्ड माई सेट वाट इज यर अर्निङ्स के छ अर्निङ त्यहाँ सुचारु रूपले एउटा सुनियोजित ढङ्गमा त्यस दिन इन्टरप्रेन्योरहरूको पनि बहुत जमघट भएको थियो त्यस दिन शिरसेरका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनुसार हेऱ्यो भने उहाँले 300 करोड के भन्छ युएस डलरको उहाँ मालिक हुनुहुन्छ आज उहाँले त्यो तपाईँको राष्ट्रपति गरेर कमाएको होइन तर उहाँको किताब उहाँले पब्लिस गर्नुभयो उहाँ अब जसबाट उहाँ अर्थतन्त्रमा बलियो हुनुभयो त्यसले गर्दा हेर्नुहोस् हाम्रो समानै मुख्यमन्त्री महोदय श्रीमान पिएस तामाङ बोले साथी जहिले पनि भन्नुहुन्छ उहाँले जब नि युवाहरूलाई प्रेरणा दिनको निम्ति उहाँले हाम्रो जुन ग्राफ थियो त्यसले गर्दा त्यस्तो ग्राफलाई उम्काउनु हुँदैन त्यसले गर्दाखेरि त्यसमा त सब्सिडी पनि थिएन है त्यसरी उसले त्यसरी गर्दैछन् भने त अहिले तपाईँको डेरी फार्मिङको लागि 10 lakh रुपियाँ धन्यवाद दिन चाहन्छौँ हाम्रो एसआरडीएका हाम्रा गुरुङ सरलाई हामी बेलुका हिजो 7 आउँदा बिचरा उहाँ आउनुभयो र सबै बिहा सक्नु भएको रहेछ है उहाँको टिम उहाँको टोलीलाई हामी धन्यवाद दिन चाहन्छौँ हामी जिआइसीका समस्त कर्मचारी हाम्रो स्टार्टअप लोनका हाम्रा दाजुभाइ दिदीबहिनी जो टाढो टाढोबाट आउनु भएको छ है तपाईँको बहुमूल्य आजको यो कार्यक्रम चाहिँ हामीले किन राखेको भने नि हाम्रो आजादीका अमृत महोत्सवको अन्तर्गत यो 76th इन्डिपेन्डेन्स डे त्यो गर्दै हामीले हाम्रो पब्लिकलाई जनसाधारणलाई अलिकति अवेर गराउनका लागि पनि राखिएको किनभने हाम्रो धेरैजनाले लोन लिने गर्छ है तर लोन लिएपछि लोनको दबाउमा दबिएर सारा जीवन सफर गर्छ त्यसले गर्दाखेरि बी अ स्मार्ट बरोवर भनेर चाहिँ लोन लिएर चाहिँ कुन प्रकारले त्यसलाई सदुपयोग गर्ने है त्यो कुन प्रकारले चाहिँ लोनलाई सजिलो तिर्न सकिन्छ र कुन प्रकार चाहिँ यो डेब्ट ट्र्यापबाट चाहिँ बाँच्ने है ओभर बरोइङ नगर्ने है आफ्नो राम्रो फाइनेन्सियल प्लानिङ गर्ने र त्यो जानकारी दिनको लागि पनि गरेको साथसाथमा हाम्रो आज यहाँ धेरै नयाँ नयाँ हाम्रो इन्टरप्रेनर्सहरूलाई हामीले पनि बोलाएको थियौँ उहाँहरूलाई पनि नयाँ बिजनेस सेटअप गर्दाखेरि के चिजको जरुरत हुन्छ होइन एउटा त पैसा फाइनेन्सको त जरुरत हुन्छ त्यो साथसाथमा कतिवटा ज्ञानहरूको जरुरत हुन्छ त्यसको पनि हामीले आइडियाजहरू सेयर गर्नको लागि हामीले यो आजको प्रोग्राम राखेको थियौँ सर एसपिएसबाट कस्तो व्यक्तिहरूलाई चाहिँ लोन दिनुमा प्राथमिकता दिइन्छ
SBS बाटा हामीले सबै किसिमको मानिसहरूलाई हामी लोन दिने गर्छौँ होइन जसले व्यवसाय गर्छ बिजनेस गर्छ जस्तो कसैले आफ्नो बिजनेस दोकान सेटअप गर्ने एग्रिकल्चरमा कुनै डायरी पोल्ट्री पिगरी सेटअप गर्ने उहाँहरूलाई पनि दिन्छौँ गाडी किन्ने उहाँहरूलाई पनि दिन्छौँ साथसाथमा हामीले घर बनाउने होटल बनाउने हामीले कन्ट्राक्टर्सहरू जस्तो सिक्किममा हाम्रो सबभन्दा ठुलो कुरो के छ भने नि हाम्रोमा क्यापिटल हुँदैन हाम्रोमा प्रायः जस्तो मान्छे कन्ट्राक्टर छ आजको दिनमा कन्ट्राक्टको वर्क अर्डर चाहिँ पाउँछ तर गोजीमा हुँदैन त्यस्तो मान्छेलाई हामीले उहाँलाई वर्किङ क्यापिटल दिएर कामहरू हामीले गराउने गर्छौँ है त्यसमा हामीलाई आरोप पनि आएको छ कन्ट्राक्टरले लोन लिएर तिर्दैन भनेर तर सिक्किममा आजको दिनमा हाम्रो हामीले के हेर्नुपर्छ भने सिक्किममा स्कुल बनेको छ रोड बनेको छ हस्पिटल बनेको छ सिक्किम ब्याङ्कको ओडीले है त्यो कन्ट्राक्टर कतिजनाले सायद बिल ठिक टाइममा पाएन होला त्यसले गर्दाखेरि लोन कतिवटा बिग्रियो होला तर हाम्रोमा सिक्किममा धेरै डेभलपमेन्ट भएर गएको छ त्यसले गर्दा सिक्किम ब्याङ्कको जुन चाहिँ सिक्किमको विकासमा जति आज योगदान छ होइन त्यो मान्छेले कदर गर्नुपर्छ जस्तो मलाई लाग्छ बियर स्मार्ट बोरोवर भन्नाले अघि मैले भने होइन हु इज अ स्मार्ट बोरोवर द स्मार्ट बोरोवर को हुनसक्छ स्मार्ट बोरोवर त्यो मानिस त्यो मान्छे त्यो बोरोवर हुनसक्छ जसले ठिक समयमा बरो गर्छ जसले ठिक अनुमानमा बरो गर्छ जसले ठिक पर्पोजको लागि बरो गर्न सक्छ र जो चाहिँ बरो गरेर जसले चाहिँ लोन लिएर चाहिँ आफ्नो उन्नति गर्न सक्छ है त्यो उहाँहरू चाहिँ स्मार्ट बरोवर हुनुहुन्छ तर जसले लोन लिएर लोनको बोझको तल दबिएर सारा जीवन त्यो आफ्नो लोन र डेप्ट म्यानेजमेन्टको उसमा आफ्नो जिन्दगी बर्बाद भइरहेको देख्छ त्यस्तो खालको मान्छेलाई चाहिँ स्मार्ट बरोवर भन्न सकिँदैन सिक्किममा चाहिँ प्राय चाहिँ मानिसहरू चाहिँ हामी स्मार्ट बरोवर भनेर चाहिँ देख्न पाएको छैनौँ त्यसले गर्दा नै यो टपिक बी अ स्मार्ट बरोवर भनेर हामीले लिएको होइन लोन लिएर चाहिँ सजिलैसँग चाहिँ लोन भुक्तान पनि गर्न सक्छ कति अनुमानमा लोन लिनुपर्छ आफूले एकदमै क्यालकुलेटिभ फाइनेन्सियल प्लानिङ पुरा गरेर लोन लिनुपर्छ त्यस्तो प्रकारले गर्नेहरूलाई चाहिँ हामीले स्मार्ट बरोवर भन्न सकिन्छ सबैलाई मेरो मेसेज यही छ लोन लिएर उन्नति गर्नुहोस् लोन लिएर आफ्नो प्रगति गर्नुहोस् र लोन लिएर त्यो लोनलाई ठिक समयमा भुक्तान गर्ने कोसिस गर्नुहोस् यो नसोच्नुहोस् सिक्किममा नराम्रो एउटा मेसेज गएको हामी पाउँछौँ है सिक्किम ब्याङ्कबाट लोन लिएर चाहिँ यो तिर्नु पर्दैन है माथि गएर बुढोलाई भन्ने यो बुढो हाम्रो जुन चाहिँ बुढोको जुन चाहिँ हाम्रो यहाँनिर चलन चलेको छ होइन त्यो ठिक होइन सबै सरकारले गर्न सक्दैन सरकारको कोसिस पुरा छ सरकारले सिक्किमको जति पनि जनता छ है यहाँको मानिसहरू छ उहाँहरूलाई उन्नति प्रगति गराउने पुरा कोसिस छ तर लोन लिएर तिर्नु पर्दैन भनेर चाहिँ त्यो चाहिँ सोच्नु चाहिँ गलत हो मोर्टगेज गरेको जमिन मात्रै जान्छ भनेर सोच्नु बेकार हो कानूनमा चाहिँ मोर्टगेज गर्नै पर्दैन हामीले ब्याङ्कले मोर्टगेज पर्चाहरू राखेको चाहिँ इन्डिकेटिभ मात्रै हो तर मोर्टगेज नभएको जमिनहरू पनि मोर्टगेज नगरेको जमिन पनि कोर्टले त्यो सबै जप्त गर्न सक्छ है यहाँनिर अहिले मोर्टगेज गरेको छ भने या त मेरो त त्यो ढाड जमिन मात्रै छ त्यो लगोस् के जान्छ र भन्ने गर्छ तर हामी त्यो ढाड जमिन सँगसँगै सम्म जमिन खेत खलिन सबै नै ब्याङ्कले डल्लो पार्न सक्छ है हामीले सिक्किम ब्याङ्क भनेर सिक्किम ब्याङ्कले धेरै नै धैर्य राखेर हामी गर्ने गर्छौँ त्यसले गर्दाखेरि अहिले अलिकति मान्छेहरूले यसमा चाहिँ ध्यान दिनुपर्छ है एउटा खबर हिजो अस्तिको दिनमा हामीले एफआइआर गर्दैछौँ एफआइआर गरेर एरेस्ट भएर थानामा होल्डअप भएर है इन्फोर्समेन्ट डिरेक्टरबाट 8-9 घन्टाको इन्टरोगेसनमा पढेर पनि त्यस्तो पनि हुँदैछ होइन त्यो सबै सँग बाँच्नुको लागि हो भने चाहिँ लोन टाइममा भुक्तान गरेको राम्रो र आफ्नोमा छ भने चाहिँ
loan like thick jagam loan for you, Rabhako like time timer loan tiernes, Gornabosa, ye message Madina Sancho. Get all the credible news on the go. Download the Sikkim Chronicle app.